Ano po, yes, kinakalakot po si Nika, kato ng kapatid, Nepal na din talaga po niya patisang ka. Ano rin niyo, both of the two, आम जनसमुदाय समक्ष प्रस्तुत गर्ने उद्देश्य सहित प्रदर्शनी आयोजना गर्न सफल हुनुभएकोमा कलाकारलाई हार्दिक बधाई दिन चाहन्छु। साथै यस चित्रकला प्रदर्शनीले राखेको उद्देश्यमा पूर्ण सफलता प्राप्त होस् भन्ने शुभकामना व्यक्त गर्दछु। सबै समाजमा कला र कलाकारितालाई मानव सभ्यताको अभिन्न विशेषता मानिन्छ। कलाकारिताले समुदायमा रहेको सामाजिक विशेषताका अतिरिक्त सांस्कृतिक पक्षहरूलाई समेत प्रतिबिम्बित गर्ने भएकोले कलाको सम्बन्ध मानव समुदायको सांस्कृतिक आयामसँग जोडिएको मानिन्छ। सांस्कृतिक संस्कृति मानव जीवनको अभ्यास प्रचलन परम्परा रीतिथिति लगायत धार्मिक र आध्यात्मिक पक्षसँग अन्तर सम्बन्धित रहने भएकोले हरेक समाज र कालखण्डमा कलासँग सम्बन्धित विशेषताहरूको संरक्षण र प्रवर्धन गरिँदै आएको छ। कलाको प्रवर्धनसँगै कलाकारहरूको सृजना र रचनालाई सधैँ महत्त्व दिएको पनि छ। कला मानव संस्कृतिको उपज भएकोले कला र कलाकारलाई सम्मान प्रोत्साहन र प्रेरणा गर्ने प्रथम विश्व भइरहेको छ। मानवीय भावनाबाट प्रस्तुत भएका विचार तर्क दृष्टिकोण र नवसिर्जनालाई रुचिकर रूपमा पृथक ढङ्गबाट व्यक्त गर्ने भएकाले पनि कलाप्रतिको आकर्षण दिनानुदिन वृद्धि हुँदै आएको छ। यस अर्थमा आज आयोजित प्रदर्शनीले पनि सबैको आकर्षण प्राप्त गर्न सफल हुनेछ भन्ने आशा एवं विश्वास लिएको छु। कलाकार सन्ध्या रेग्मीको कलाकारिताको उच्च सम्मान एवं कदर गर्न चाहन्छु। कला र कलाकारका सृजनाले समाजमा सकारात्मक परिवर्तनका लागि प्रभावकारी भूमिका निर्वाह गर्न सक्छन् भन्ने मेरो विश्वास रहेको छ। मानव सभ्यताको विकाससँगै मानवीय संवेदना र इच्छा आकाङ्क्षा अनुरूप रूपान्तरण हुँदै आइरहेको कलाकारिताको क्षेत्रले अहिलेको विश्वव्यापीकरणको युगसम्म आएको हुँदा व्यापक प्रगति हासिल गरिसकेको देखिन्छ। यसका साथै आधुनिक युगमा सूचना प्रविधिका माध्यमबाट पनि विश्वभरिका सांस्कृतिक विशेषताहरू एकअर्काको देशमा आदान प्रदान भइरहेको छ। यही कारण मैले पाएँ भन्ने गरेको छु, सांस्कृतिक पक्ष कुनै एउटा समाज र समुदाय विशेषसँग अन्तर सम्बन्धित भए तापनि त्यसको संस्कृतिको दायरालाई निश्चित घेरामा सीमित गर्न सकिँदैन र गर्नु पनि हुँदैन। किनभने कला र संस्कृति कुनै देश समाज राजनीति आस्था धर्म विषयको मात्र किनारी नभई यो विषय मानवता र सभ्यतासँग सन्निहित विशेषताका रूपमा जहाँ चाहिँ रहेको छ। नेपालका सन्दर्भमा हेर्दा हाम्रो पहिचान विश्वभरि नै सांस्कृतिक रूपमा समृद्ध राष्ट्रका रूपमा रहेको छ। यसमा पनि बुद्ध यो विश्वभरिको हाम्रा मानवतावादी मानव महामानवको रूपमा परिचित छँदैछन्। नेपाली समाज सांस्कृतिक विशेषतायुक्त हुनुका साथै राज्यले सांस्कृतिक विशेषताहरूको संरक्षण प्रवर्धन र प्रोत्साहन गर्दै आएको छ। संस्कृति सम्बन्धी हकलाई हाम्रो संविधानले मौलिक हकका रूपमा परिभाषित गरेको छ भने अभिव्यक्तिको स्वतन्त्रता मार्फत यसका सांस्कृतिक पक्षलाई आम जनसमुदाय समक्ष प्रस्तुत गर्न पाउने अवस्था रहेको छ। हाम्रा सर्जक र संस्थाहरूको रचना विश्व समुदायमा प्रतिस्पर्धा गर्न सक्ने र विश्वको आकर्षण प्राप्त गर्न सक्ने अवस्थामा हुनुहुन्छ भन्ने मेरो बुझाइ छ। तसर्थ हाम्रा कलाकारहरूलाई प्रोत्साहन र हौसला दिँदै अग्रपथमा उन्मुख गराउने कार्यमा राज्यले सघाउ प्रयोग पुर्याउँदै आएको छ र आगामी दिनमा पनि सरकारले कला र कलाकारिताको प्रोत्साहन र प्रवर्धन कार्यलाई अझ बढी प्रभावकारी बनाउँदै अलि बन्दैछ भन्ने विश्वास दिलाउन चाहन्छु। कुनै पनि क्षेत्रमा सरकारको काम कार्य प्रभावकारी रूपमा सञ्चालन गराउन राजनीतिक स्थायित्व आवश्यक पर्छ भन्ने मैले सधैँ भन्दै आएको कुरा यहाँ समक्ष पनि व्यक्त गर्न लागेको छु। नेपालमा विद्यमान सङ्कुलकालीन राजनीतिक अवस्थाका कारण हामीले चाहे जति र सक्ने जति सफलता प्राप्त गर्न नसकेको यथार्थता रहेको छ। यही कारणले सङ्क्रमणकालीन अवस्थालाई स्थायित्वमा परिणत गर्नका लागि देशलाई आवश्यक पर्ने संविधान निर्माण गरी शासन सञ्चालन गर्नु अपरिहार्य छ। वास्तवमा वर्तमान सरकार पनि
संविधान निर्माण गर्ने र जनप्रतिनिधिहरूको अङ्ग संविधान सभा गठन गराउने उद्देश्य सहित संविधान सभा निर्वाचन सम्पन्न गराउने प्रयोजनार्थ नै निर्माण भएको हो। तसर्थ अहिले हामी सबैको लक्ष्य आगामी मङ्सिर चार गतेका लागि निर्धारित गरिएको संविधान सभा निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गराउनु रहेको छ। संविधान सभा निर्वाचनलाई आधिकारिक जनसहभागितामा आधारित बनाई सफल पार्न कलाकारहरूको विशेष भूमिका रहने भएकाले नजिकै आएको निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्ने दिशामा अग्रसर हुन यहाँ उपस्थित सबैलाई हार्दिक आग्रह गर्न चाहन्छु। अन्तमा भुत्तेका अनुहारहरू नामक सातौँ एकलचित्र कला प्रदर्शनी आयोजना गर्ने कलाकार तथा अन्य सहयोगी सबै महानुभावहरूलाई हार्दिक बधाई तथा शुभकामना र धन्यवाद दिन चाहन्छु। यस प्रकारको चुनाव कार्यले भविष्यमा पनि निरन्तरता प्राप्त गरोस् भन्ने कामना पनि गर्दछु र सन्ध्या देवीद्वारा जुन सातौँ यो कला प्रदर्शनी भएको छ उहाँको सफलता अझै उहाँको कलाकारिता परिष्कृत गर्दै नेपाल र नेपालीको उच्च सम्मान हुने खालको कलाकारिता विश्व समुदाय समक्ष प्रस्तुत हुन सफल हुनुहोस् भन्ने शुभकामना र आशा व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।